धेरै दर्शक महानुभावहरू, यतिखेर हेर्नु छ एनी वे इन्टरनेट युट्युब च्यानलमा। यतिखेर हामीसँग नयाँ प्रतिभा भाइ हुनुहुन्छ, उहाँ चाहिँ ऱ्यापमा एकदम चर्चित हुनुहुन्छ भन्ने खबर पाएको छौँ। तपाईँलाई नमस्ते सर। नमस्ते। नमस्ते। हजुरको परिचय दिनुहोस् न। मेरो परिचय, मेरो नाम दिलीप कालीकोटे हो, होइन। ऱ्यापमा राखेको नाम चाहिँ दिल शान्त हो, होइन। मेरो घर यहीँ उल्लाबारी चार खोर्सानीबारी हो। अनि यो ऱ्याप गाउनु थाल्नुभएको कति भयो तपाईँले? मैले ऱ्याप गाउन थालेको 3 वर्ष भयो। आफ्नै गीतहरू पनि बनाउनु भएको छ? हजुर, आफ्नै गीत छ। एउटा गीत दुइटा निकाल्नु भएको छ, गाइदिनुहोस् न अलिक दिलाई। मैले एउटा निकालेको छु, होइन, अर्को चाहिँ आउँदैछ अब। त्यो निकालेको गीत चाहिँ कस्तो छ, सुनौँ न त। निकालेको गीत चाहिँ अब, आमा बाउ भन्छन् छोरो पुगिसक्यो 20 वर्ष, भविष्यमा आफ्नो लागि आफैले के गर्छ, हात खुट्टा राम्रै छ कमाउन त सक्छ, छोरो भने चुरोटमा गाँजा बरी टिस हुन्छ, घरबाट भन्छन् बिहे गर्नुपर्छ, तर आजकलका केटीहरू पैसामा भर पर्छन्, पैसाको त रुख हुन धेरै पैसा ल्याउनलाई, समस्याका कुराहरू यतिकैमा टार्नलाई, परिपूर्ण ठाउँ छैन भित्री मन बुझ्नलाई, अघि पाइला सार्दैछु सफलतामा पुग्नलाई, पछि कहिले हर्दिन सपनालाई बुन्दैछु, शब्दलाई छाड्दैछु हावाको भेगमा, चाहिँ अर्थलाई बुझ्दैछु, दिनहरू गन्दैछु निरन्तरमा बढ्दैछु, चन्द शिखर छुनलाई आक्रोशमा आउँदिन, यतिकैमा हार्दिन जीवनलाई बुझ्दैछु, त्रासमा म पर्दिन, जेलमा म फस्दिन, गन्तव्यमा पुग्नलाई। यस्तै भनेपछि तपाईँको दोस्रो गीत पनि बजारमा आउँदैछन्? हजुर, आउँदैछ। त्यसको एक दुई लाइन भनिदिनु न, कस्तो रहेछ? धोका खाएँ मैले आज चोखो मायामा, छाडि नै जानु थो भने किन देखायो झुटो आशा, माया हो यो कसैको डा होइन, हाम्रो मायामा कसैको आँखा लाग्ने छैन, तिमीसँग हाँसेर रम्ने छु जहिले, जान्ने छैन छाडी मायामा, तिमीलाई लागे तिम्रो मायाको प्रेममा, म डुबे मायाको सागरमा, उडे हावामा खोलाको माछा झै पौडिदे खोलामा, माया नै यस्तो रहेछ सबैभन्दा गाँडा, यस्तै छ हाम्रो माया चल्दैछ हावा, गन्दैछु दिन फेरि तँ दिन आउँछ भन्ने, होला तिम्रो म बाहेक अरू कोही नै होला, त्यसैले त गरी गरी फुलाइरहन्छ गाला, मैले फोन गर्दा चाहिँ तिमी काट्दिने, 2-4 घन्टाको लागि अर्कैसँग बिजी हुइदिने, लानु तिमीले माया, गरौ तिमीले डाहा, मैले मानिसक्थेँ मेरो जीवनको हाँग। तपाईँले यो ऱ्यापमा चाहिँ कसलाई आइडल मान्नुहुन्छ? आइडल तपाईँको यामा बुद्ध दाइले। उहाँमा बुद्धको एउटा दुईवटा गीत आउँछ नि, गाइदिनुहोस् न त। हजुर, म याम बुद्धको साथी गाना गाउँ। उमेर बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति, भागी भागी घरमा, आमा बुवालाई ढाँटी मर्न र मान्न तयार, एकअर्काको लागि सँगै सधैँ बस्थ्यौँ, स्कुल पढ्दा हामी दुबै नजाने, यदि एउटा बिरामी जे पनि बाँड्ने, हाम्रो राम्रो थियो बानी, उसले एक दिन सुल सकाइ सोध्यो, ओए खाने, मैले पनि ताने, सन्चो छैन मान्ने, दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो, जानी जानी गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो पछि त्यो तान्ने, झ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। अनि तपाईँको अहिले यो पछिल्लो समयमा ऱ्यापरहरू सिङ्गरहरू चाहिँ जेल पढ्ने गरिरहेछन्, आखिर किन होला त तपाईँलाई? अब ऱ्यापरहरू जेल पढ्ने त अब त्यस्तै अब शब्दहरू होइन प्रयोग गरेपछि, समाजमा नपस्ने शब्दहरू गरेपछि त्यो त परि नै हाल्छन्, खोइ राम्रो अब राम्रो ऱ्यापरहरू होइन जसले ऱ्यापलाई आफ्नो मानेको, आफ्नो भविष्यमा होइन केही गर्ने, अब आफ्नो माने होइन केही मानेको छ गर्न खोजेको छ उनीहरू परेको छैन, जो अब ऱ्यापलाई होइन पाए भन्दैमा, ऱ्याप गर्न पाए भन्दैमा, त्यो ऱ्यापको रेप गरे जस्तो नै भएन नि त त्यो गर्नु त, त्यसैले हो। अनि तपाईँले यो ऱ्यापमा लागेको कति टाइम भयो? ऱ्यापमा लागेको मैले 3 वर्ष भयो। 3 वर्षभित्रमा अनि यसमा सङ्घर्ष चाहिँ के छ, कति गाह्रो छ, कस्तो छ, के छ, त्यो पनि भन्नुहोस् न। सङ्घर्ष त अब गाह्रो नै छ होइन, एउटा ऱ्यापर भएपछि अब गाह्रो नै छ, त्यही पनि ठिक, अब आफूले ऱ्यापलाई अब केही गर्छु भनेर सोचेपछि होइन, अब त्यस्तै हो। घर परिवार कस्तो सहयोग छ तपाईँलाई? घर परिवारबाट त होइन, आमा बुबाबाट चाहिँ छ होइन, अरूबाट त्यस्तै हो, अब कसैले अब यसरी अब बिग्रेको हिँड्दा देख्दा होइन, अब अहिले त अब सुरु सुरुमा त्यस्तै हो, अब समाजले पनि अब त्यो नराम्रो नै भन्ने, तेरो छोरा होइन लतारिङमा हिँडेको छ, यस्तो उस्तो गरेको छ भने त्यही हो। अब ऱ्यापमा लागेर के तपाईँले भविष्य देख्नु भएको छ त त्यसमा? भविष्य छ, आफूले मानेपछि छ, ऱ्यापमा छ, आफूले गर्नु
पर्छ होइन, हिम्मत नहार्नु हो, त्यही हो, सङ्घर्ष गर्नुपर्छ, एक दिन गन्तव्यमा पुगिन्छ। अनि तपाईँको एकदम ठेगाना चाहिँ कहाँ, एक्ज्याक्ट ठेगाना चाहिँ? मेरो ठेगाना यहीँ उल्लाबारी 4 खोर्सानीबारी। कतिमा पढ्नुहुन्छ? म 9 पढ्नुहुन्छ। हजुर, समय दिनुभयो, यसको लागि धन्यवाद। अन्तिममा जाँदै तपाईँ के भन्नुहुन्छ आफ्नो फ्यानहरूलाई? अब समय तपाईँहरूलाई पनि अब लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने, दर्शक दिन सबैले हेर्नुभएको होइन, एनिवे इन्टरटेन्मेन्ट हेर्नुभएको सबैलाई होइन, धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। र यसरी नै माया गरिदिनुहोस् मलाई होइन, मेरो च्यानलको नाम चाहिँ दिलसान छ होइन, त्यहाँ गएर मेरो हेरिदिनुहोस्। र अब आउनेवाला पनि छ भिडियो होइन, तपाईँहरूले माया गरिदिनुहोस् यसरी नै, अनि यस्तो।